आजभोलि स्मार्ट फोन युज नगर्ने कोही छैन। सबै कुरा हामी स्मार्ट फोनबाट गर्छौँ, जस्तै कलिङ, मेसेजिङ, इन्टरनेट युजिङ, गेमिङ एसेक्ट्रा। आज हामी आजको भिडियोमा कुरा गर्नेछौँ कि कसरी हामी आफ्नो मोबाइलको कलर ब्याकग्राउन्डलाई चेन्ज गर्नेछौँ। यदि तपाईँ आफ्नो मोबाइलको कलर ब्याकग्राउन्डबाट बोर भइसक्नु भएको छ, यदि तपाईँलाई कलर ब्याकग्राउन्ड चेन्ज गर्न आउँदैन भने आजको भिडियोमा हामी यही कुरामा चर्चा गर्नेछौँ र सिक्नेछौँ कसरी हामी आफ्नो मोबाइलको कलर ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्छौँ। हेलो साथीहरू, मि राज, आई वेलकम यु टु माई च्यानल टेक वर्ल्ड। यदि तपाईँ आफ्नो मोबाइलको कलर ब्याकग्राउन्डबाट बोर भइसक्नु भएको छ, यदि तपाईँलाई कलर ब्याकग्राउन्ड चेन्ज गर्न आउँदैन भने आजको भिडियोमा हामी सिक्नेछौँ कि कसरी हामी बोरिङ कलर ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्छौँ। र यो जान्नको लागि यो भिडियो लास्टसम्म हेरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। र भिडियो राम्रो लागेमा एउटा लाइक अनि अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोला। सो साथीहरू, हामी स्टार्ट गर्न गइरहेका छौँ र कलर ब्याकग्राउन्ड चेन्ज गर्नुको लागि पहिला हामी ग्यालरीमा जानेछौँ। त्यसपछि कुनै एउटा फोटो जुन हजुर राख्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला र म एउटा यता कलर ब्याकग्राउन्ड राख्नेछु। जस्ट फर इक्जाम्पल यो ग्रिनवाला। त्यसपछि अप्सनमा जानुहोला, थ्री डट सेट पिक्चर एजमा क्लिक गर्नुहोला। त्यसपछि कन्ट्याक्ट फोटो, त्यसपछि जुन कन्ट्याक्टमा राख्नु चाहनुहुन्छ त्यसको यहाँ त्यसलाई यहाँ सर्च गर्नुहोला। त्यसपछि फोटोजमा क्लिक गर्नुहोला। त्यसपछि ड्रप गरिसकेपछि यसलाई डन गरिदिनु होला। त्यसपछि यो चेन्ज भइहाल्छ। त्यसपछि हामी यहाँ हेर्नेछौँ लुक ग्रिनमा हाम्रो चेन्ज भइसक्यो कलर ब्याकग्राउन्ड। सो साथीहरू, यसरी हामी आफ्नो मोबाइलको कलर ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ र बोरिङ कलर ब्याकग्राउन्डबाट हामी आफूलाई मनपर्ने एउटा इन्ट्रेस्टिङ र मनपर्ने हामीलाई जुन हामीलाई बोर लाग्दैन त्यो खालको कलर ब्याकग्राउन्ड राख्न सक्छौँ। र हामी कुनै फोटो पनि राख्न सक्छौँ, जसरी कुनै पर्सनल मान्छेको, जसरी फर इक्जाम्पल लुक जुन मान्छेको नम्बर हो त्यही मान्छेको फोटो पनि हामी यहाँ कलर ब्याकग्राउन्डमा राख्न सक्छौँ। सो साथीहरू, यसरी हामी कलर ब्याकग्राउन्ड इजिली आफ्नो मोबाइलबाटै बोरिङ ब्याकग्राउन्डलाई एउटा इन्ट्रेस्टिङ वानमा चेन्ज गर्न सक्छौँ। सो साथीहरू, आजको लागि यति नै। यो भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोला र अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र बेल आइकनमा क्लिक पनि गरिदिनुहोला फर द न्यू नोटिफिकेसन्स अफ न्यू भिडियोज। र आजलाई यति नै साथीहरू, थ्याङ्क यू।